नमस्कार सम्पूर्णमा। आज मैले लोकसेवा आयोग अन्तर्गतका सबै परीक्षाहरू, खरिदार, नासु, विभिन्न सङ्घ संस्थानहरू, शिक्षक सेवा आयोग लगायतका सबै परीक्षाहरूको एउटा कमन टपिक हो दर्ता र चलानी। आज मैले यसबाट नमुना प्रश्नहरूको समाधान लिएर आएकी छु। आशा छ यो भिडियो तपाईहरूलाई मन पर्नेछ र सहयोगी हुनेछ। सुरुमा रहेको छ दर्ता भनेको के हो, लेख्नुहोस् 5 मार्कमा। सङ्गठनको रक्त सञ्चार दर्ता। दर्ताको परिचय। कार्यालयमा प्राप्त चिठी पत्र, निवेदन, प्रतिवेदन आदि कागजपत्रहरू सिलसिलेवार तथा क्रमबद्ध ढङ्गले तोकिएको रजिस्टरमा सुरुको अभिलेख राख्ने कार्य दर्ता हो। कार्यालयमा दर्ताको लागि एउटा छुट्टै दर्ता किताबको व्यवस्था गरिएको हुन्छ। यो आर्थिक वर्षको सुरुदेखि आर्थिक वर्षको अन्त्यसम्म सिलसिलेवार ढङ्गले राखिन्छ। दर्ता किताबमा दर्ता गर्दा दर्ता नम्बर, प्राप्तपत्रको पत्र सङ्ख्या, मिति, चलानी नम्बर, पत्रको विषय, पत्र प्रेषित गर्ने कार्यालय आदि शीर्षकहरू समावेश गरिएको हुन्छ। दर्ता विशेष गरी मूल दर्ता र सहायक दर्ता गरी दुई किसिमको हुन्छ। कार्यालयमा कागजपत्र प्रवेश गराउने प्रवेशद्वार मूल दर्ता हो भने सहायक दर्ता मूल दर्ता भइसकेपछि अन्य शाखाले पाउँदा तथा लिने दर्ता हो। दर्ताले कार्यालयको दायित्व बढाउँछ। कागजपत्रहरू कहाँबाट, कहिले, कुन विषयको, कसलाई प्राप्त भएको हो भन्ने कुरा दर्ताबाट नै जानकारी प्राप्त हुन्छ। यसरी दर्ताले कार्यालय कार्यविधिलाई प्रभावी बनाउन सहयोग गर्दछ। 2 नम्बरमा रहेको छ दर्ता भनेको के हो। दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस्। 2+3 सङ्गठनको रक्त सञ्चार दर्ता। दर्ताको परिचय। कार्यालयमा प्राप्त चिठी पत्र, निवेदन, प्रतिवेदन आदि कागजपत्रहरू सिलसिलेवार तथा क्रमबद्ध ढङ्गले तोकिएको रजिस्टरमा सुरुको अभिलेख राख्ने कार्य दर्ता हो। कार्यालयमा दर्ताको लागि एउटा छुट्टै दर्ता किताबको व्यवस्था गरिएको हुन्छ। यो आर्थिक वर्षको सुरुदेखि आर्थिक वर्षको अन्त्यसम्म सिलसिलेवार ढङ्गले राखिन्छ। दर्ताले कार्यालयको दायित्व बढाउँछ। दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू। पत्र आफ्नो कार्यालयको हो वा होइन यकिन गर्ने। पत्र बुझ्दा नाम र ठेगाना राम्रोसँग हेर्ने। पत्रको सिलबन्दी छ छैन ख्याल गर्ने। कागजपत्रहरू पत्रमा उल्लेख भएअनुसार पुरा छन् वा छैनन् जाँच गर्ने। साधारण, जरुरी, अत्यन्त जरुरी, गोप्य, अति गोप्य आदि प्राथमिकताको आधारमा दर्ता गर्ने। दर्ता गर्दा दर्ता नम्बर, मिति, पत्र सङ्ख्या, फाँट आदि उल्लेख गर्ने। कार्यालयको नियमसँग सम्बन्धित कुराहरूमा ध्यान दिने, जस्तै तोक आदेश, मूल दर्ता, शाखा दर्ता सम्बन्धी प्रावधान, प्राप्त निवेदनमा कैफियत भए उल्लेख गर्ने। अन्त्यमा रहेको छ कार्यालयमा प्राप्त चिठी पत्रहरू दर्ता गरिन्छ। दर्ता गर्दा उल्लेखित विषयहरूमा ख्याल गर्नु पर्दछ। 3 नम्बरमा रहेको छ दर्ताको महत्त्व लेख्नुहोस् 5 मार्कमा। सङ्गठनको रक्त सञ्चार दर्ता। दर्ता कार्यालयमा प्राप्त चिठी पत्र, निवेदन, प्रतिवेदन आदि कागजपत्रहरू सिलसिलेवार तथा क्रमबद्ध ढङ्गले तोकिएको रजिस्टरमा सुरुको अभिलेख राख्ने कार्य दर्ता हो। दर्ताको महत्त्व। प्राप्तपत्रको सही अभिलेख राख्न, कागजपत्रको वैज्ञानिक व्यवस्थापन तथा भविष्यमा प्रमाणको रूपमा पेश गर्न, भविष्यमा आइपर्ने विवादको समाधान गर्न, सङ्गठनको कार्यलाई वैधानिक बनाउन, साङ्गठनिक कार्यमा चुस्तता र नतिजामा शीघ्रता ल्याउन, समयको बचत गर्न र प्रशासनिक झन्झटलाई कम गर्न, कार्यालयको सूचना जानकारीलाई पारदर्शी बनाउन, कार्यालयमा हुने कामको दोहोरोपना हटाउन, कागजात हराउने, चोरिने, लुटिने र लुकाउने प्रवृत्तिको अन्त्य गर्न, काममा मितव्ययिता काम गर्दै सरकार संयन्त्रलाई सुशासनमुखी बनाउन। यसमा अन्त्यमा सरकारी दर्ताले सरकारी काम कारबाहीलाई प्रभावकारी बनाउन सहयोग गर्दछ, यसरी लेख्दा हुन्छ। 4 नम्बरमा रहेको छ दर्ता भनेको के हो। दर्ता किताबको नमुना बनाउनुहोस्। सङ्गठनको रक्त सञ्चार दर्ता। दर्ताको परिचय। कार्यालयमा प्राप्त चिठी पत्र, निवेदन, प्रतिवेदन आदि कागजपत्रहरू सिलसिलेवार तथा क्रमबद्ध ढङ्गले तोकिएको रजिस्टरमा सुरुको अभिलेख राख्ने कार्य दर्ता हो। कार्यालयमा दर्ताको लागि एउटा छुट्टै दर्ता किताबको व्यवस्था गरिएको हुन्छ। यो आर्थिक वर्षको सुरुदेखि आर्थिक वर्षको अन्त्यसम्म सिलसिलेवार ढङ्गले राखिन्छ। दर्ताले कार्यालयको दायित्व बढाउँछ। दर्ता किताबको नमुना। नेपाल सरकार, मन्त्रालय, विभाग, कार्यालय दर्ता किताब। क्रमशः दर्ता मिति,
दर्ता नम्बर, प्राप्त पत्रको मिति, पत्र सङ्ख्या, चलानी नम्बर, पठाउनेको नाम ठेगाना, पत्रको विषय, बुझिलिने फाँटवाला नाम, सही मिति, कैफियत। यसमा अन्त्यमा यसरी लेख्न सकिन्छ: कार्यालयमा प्राप्त चिठी पत्रहरूको दर्ता गरिन्छ। यसले कार्यालय कार्यविधिलाई प्रभावकारी बनाउन सहयोग गर्दछ। 5 नम्बरमा रहेको छ चलानी भनेको के हो। 5 मार्कमा बाहिर जाने पत्रको अभिलेख चलानी। चलानीको परिचय: आफ्नो कार्यालयबाट बाहिर जाने पत्रहरूको नियमित तथा व्यवस्थित अभिलेख राख्ने कार्य चलानी हो। आर्थिक वर्षको सुरुवातदेखि चलानी नम्बर 1 बाट चलानी सुरु गरिन्छ। प्रत्येक कार्यालयमा चलानीको लागि चलानी रजिस्टरको छुट्टै व्यवस्था गरिएको हुन्छ। यो एक किसिमको अन्तिम अभिलेख हो। चलानीले कुन कार्यालयमा कहिले र कुन विषयवस्तुको पत्र पठाइयो भने यकिन गर्दछ, जसले गर्दा चिठी पत्र हराउने सम्भावना कम रहन्छ। चलानीबाट कागजपत्रहरू बाहिरिने हुँदा कामको बोझ घट्न जानुका साथै कार्यालयको दायित्व समेत गर्दछ। यसरी चलानीले कार्यालय कार्यविधिलाई प्रभावकारी बनाउन सहयोग गर्दछ। 6 नम्बरमा रहेको छ चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस्। 5 मार्कमा बाहिर जाने पत्रको अभिलेख चलानी। चलानीको परिचय: आफ्नो कार्यालयबाट बाहिर जाने पत्रहरूको नियमित तथा व्यवस्थित अभिलेख राख्ने कार्य चलानी हो। चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू: चलानी गर्ने कर्मचारीले चलानी गर्ने पत्र रित पुगे नपुगेको एवं चलानी योग्य भए नभएको हेर्ने। चलानी गर्न लागेको पत्रमा पत्रको मिति, पत्र सङ्ख्या, छाप, अधिकारीको सही छुटे नछुटेको राम्ररी हेर्ने। पत्रको खाममा प्रेषक र प्रापकको नाम ठेगाना प्रष्ट रूपमा उल्लेख गर्ने। चलानी हुने पत्रलाई पठाउने निकायमा कुन माध्यमबाट पठाउने हो उल्लेख गर्ने, जस्तै फ्याक्स, इमेल, हुलाक, कार्यालय सहयोगी आदि स्वनिर्क्युल गरी चलानी किताबको महलमा जनाउने। पत्रको शीर्ष भागमा र पत्रको बाहिरी खाममा पत्रको प्राथमिकताको आधारमा जरुरी, अत्यन्त जरुरी, तुरन्त, गोप्य, अति गोप्य आदि लेखी पठाउने। प्रत्येक आर्थिक वर्षको लागि अलगै चलानी किताबको व्यवस्था गर्ने। चलानी गरेको पत्रको चलानी नम्बर अनिवार्य उल्लेख गर्ने। सम्प्रेषित पत्रको आवश्यक प्रमाण लिने र सुरक्षित राख्ने। अन्य सान्दर्भिक विषय समेत ख्याल गर्ने। चलानी गर्दा उल्लेखित विषयहरू ख्याल गर्नुपर्दछ। यसरी चलानी गर्दा उल्लेखित विषयहरूको ख्याल गर्नुपर्दछ। 7 नम्बरमा रहेको छ दर्ता र चलानी बीचको भिन्नता लेख्नुहोस्। 5 मार्कमा सङ्गठनको रक्त सञ्चार दर्ता र चलानी। दर्ता र चलानीको परिचय: कार्यालयमा प्राप्त कागजातको सुरु अभिलेख राख्ने कार्य दर्ता तथा कार्यालयबाट बाहिर जाने कागजपत्रको अभिलेख राख्ने कार्य चलानी हो। दर्ता र चलानी बीचको भिन्नता: दर्ता भिन्नताको आधार, चलानी। परिभाषा: कार्यालयमा प्राप्त चिठी पत्र, निवेदन, प्रतिवेदन आदि कागजपत्रहरू सिलसिलेवार तथा क्रमबद्ध ढङ्गले तोकिएको रजिस्टरमा सुरुको अभिलेख राख्ने कार्य दर्ता हो। चलानी: आफ्नो कार्यालयबाट बाहिर जाने पत्रहरूको नियमित तथा व्यवस्थित अभिलेख राख्ने कार्य चलानी हो। कार्य: यसबाट कार्यको सुरुवात हुन्छ र चलानीबाट कार्यको अन्त्य हुन्छ। दायित्व: दर्ताले कार्यालयको दायित्व बढाउँछ र चलानीले कार्यालयको दायित्व समाप्त भएको जनाउँछ। जनशक्ति: यसबाट कार्यालयमा रहेको जनशक्ति परिचालन गर्नुपर्दछ। यसबाट कार्यालयका जनशक्तिको जिम्मेवारी पुरा हुन्छ। किताब: यसको लागि दर्ता किताबको आवश्यक पर्दछ। यसको लागि चलानी किताबको आवश्यक पर्दछ। किसिम: दर्ता विशेष गरी 2 किसिमको हुन्छ। चलानी विशेष गरी 1 किसिमको हुन्छ। उदाहरण: जिल्ला प्रशासन कार्यालयमा प्राप्त पत्रको दर्ता किताब अभिलेख राख्ने कार्य दर्ता हैन। अनि गृह मन्त्रालयबाट पठाइएको पत्रको चलानी किताबमा अभिलेख राख्ने कार्य चलानी हो। यसरी दर्ता र चलानी बीचमा आधारभूत भिन्नता रहे तापनि दुवै पत्र व्यवहारका अभिलेख हुन्। धन्यवाद।